सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभं श्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम् नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ विंशतितमोऽध्यायः। सम्पूर्ण प्रकारका ऋषिगणहरूलाई लक्षित गरेर सुतजी महाराजले बताउनु भयो, हे ऋषि ब्राह्मण हो, मुनि श्री नारायणको मुखारविन्दबाट राजा दृढधन्वाको पूर्व जन्मको वृत्तान्त सुनेर तृप्त नभएका नारदले फेरि मुनि नारायणलाई सोध्न लाग्नुभयो। नारदजी महाराजले भन्नुभयो, हे तपोधन, हे तपस्वी मुनि नारायण। तब महाराज दृढधन्वाले ती मुनि श्रेष्ठ वाल्मीकिलाई के भने, वाल्मीकि नाम गरेका ऋषिका ती दिव्य मुखारवृन्दबाट आफ्ना पूर्व जन्मका लगायतका त्यही जन्मका समेत सम्पूर्ण प्रकारका लीलाहरू श्रवण गरिसकेपछि आफूले गरेका कर्महरू, आफूले भोगेका दुःखहरू, बाधा व्यवधानहरू, त्यसै गरी भगवानका आराधनाका सम्बन्धी प्रसङ्गहरू श्रवण गरिसकेपछि ती दृढधन्वा नाम गरेका राजाले मनमा के सोचे अनि ती वाल्मीकि नाम गरेका ऋषिसँग के कुरा सोध्न थाले त्यो मलाई बताउनु हवस्। अनि मुनि श्री नारायणले नारदजीलाई भन्नुभयो, हे नारद, महाराज दृढधन्वाले अत्यन्त बुद्धिमान मुनि श्रेष्ठ वाल्मीकिलाई विनयपूर्वक हात जोडेर जो भन्नुभएको थियो त्यो सम्पूर्ण प्रसङ्गहरू म बताउन गइरहेको छु। अत्यन्त भक्तिपूर्वक, अत्यन्त भावपूर्वक श्रवण गर्नु हो। वाल्मीकि नाम गरेका मुनिसँग दृढधन्वा नाम गरेका राजाले भने, हे मुनि, मोक्षको इच्छा गर्ने मनुष्यहरूले यो पुरुषोत्तम महिनाको सेवा, त्यसै गरी व्रत पूजाहरू कसरी गर्नुपर्दछ, कसको कस्तो विधिले पूजा गर्नुपर्दछ, अनि त्यसपछि यो समयमा के सामग्रीहरू विशेष दान गर्नुपर्दछ, के दान गर्यो भने कुन प्रकारका पुण्य फलहरू प्राप्त हुन्छन्, त्यो कुरा पनि मलाई जान्नको लागि अत्यन्त जिज्ञासा भइरहेको छ। यसको पूजन गर्ने, यसको दान गर्ने, यसको महिमाहरू श्रवण गर्ने विधि कस्तो हो, सारा जगतको कल्याणका लागि, सारा जनहरूको कल्याणका लागि यो सब कुरो मलाई बताइदिनुहोस्। किनकि तपाईँ जस्ता महात्माहरू सारा संसारको कल्याणका लागि पृथ्वीभरमा भ्रमण गर्नुहुन्छ। सम्पूर्ण प्रकारका ऋषिगणहरूको उद्देश्य भनेको नै भगवानका दिव्य लीलाहरू यस पृथ्वी लोकमा सम्पूर्णलाई श्रवण गराउनु र सबैलाई नैतिक बनाएर भगवत मार्गमा, त्यसै गरी सत्यको मार्गमा हिँडाउनु हो। सम्पूर्ण अरू जनहरूको कल्याणको लागि हजुरहरू ऋषिगणहरू यसरी यत्रतत्र भौतारिनुहुन्छ। मलाई पनि अत्यन्त कल्याणको जुन त्यो प्रसङ्ग रहेको छ, जुन त्यो विधि रहेको छ, श्रवण गराउनु हवस्। यो पुरुषोत्तम महिना साक्षात् आफै नै पुरुषोत्तम भगवानको स्वरूप रहेको मानिएको छ। त्यसमा गर्नुपर्ने कार्य गर्यो भने अत्यन्त ठुलो पुण्य प्राप्त हुन्छ भन्ने कथनहरू मैले हजुरकै मुखारविन्दबाट दिन प्रतिदिन भलिभाँति सुनिसकेको छु। पूर्व जन्ममा म ब्राह्मण श्रेष्ठ सुदेव भएर मरेर बहुरिएको छोरालाई देखेर पछि त विधिपूर्वक पुरुषोत्तम महिनाको सेवा, व्रत पूजन आदि गर्ने गरेको थिएँ। हे ब्राह्मण देवता, त्यतिखेर पुत्र शोकले गर्दा बेहोस रहेकोले हमेसा भोकै प्यासै रहेको मेरो त्यो समय नै पुरुषोत्तम महिनाको व्रत आराधना बनेको थियो। मैले जान्दै नजानिकन नै बितेको त्यो समय चाहिँ भगवानको आराधना बनेको थियो रे। पत्तै नपाइकन हुन गएको पुरुषोत्तम महिनाको सेवाको पनि यस्तो ठुलो फल प्राप्त भयो कि मेरो जुन पूर्व जन्ममा मरेको पुत्र थियो सुकदेव नाम गरेको ऊ जीवित हुन सक्यो। पछि हरि भगवानले भनेपछि अनौठो पुरुषोत्तम महिनालाई मैले विधिपूर्वक सेवा गर्ने गरेको थिएँ। हे तपोधन, हे तपस्वी ऋषि, यस जन्ममा त्यो सब कुरो मलाई याद छैन, भुसुक्क बिर्सेँ। यो संसारमा भगवानको मायाले बेरिसकेपछि, माया जालभित्र फसिसकेपछि अन्य कल्याणका मार्गहरू पाउनको लागि अत्यन्त गाह्रो छ।
त्यसकारण यो पुरुषोत्तम महिनाको पूजाको विधान विस्तारपूर्वक मलाई फेरि बताइदिनु हवस्। अनि ती दृढ धन्वा नाम गरेका राजाको त्यस्तो बिन्ती सुनिसकेपछि वाल्मीकि नाम गरेका ऋषिले भन्न थाल्नुभयो, हे दृढ धन्वा नाम गरेका राजन, तपाईँ सम्पूर्ण प्रकारको लोकको कल्याणका लागि भनेर यी विभिन्न कुराहरू जान्ने उद्देश्य राख्नु भएको छ। विशेष गरेर यो जुन पुरुषोत्तम मासको व्रत रहेको छ त्यो प्राकृतिक तरिकाले गर्न सकेको खण्डमा अत्यन्त राम्रो हुन्छ। प्रकृतिका हरेक चिजहरूको उपभोग गर्दै प्रकृतिका विविध चिजहरू भगवानलाई नै समर्पण गरेर यो व्रत बस्न सकेको खण्डमा अत्यन्त पुण्य प्राप्त हुन्छ। अत्यन्त प्राकृतिक विधिले यदि भगवानको आराधना गर्ने भएमा त्यो विधि बताउन गइरहेको छु। तथापि देशकाल वातावरण अनुसार सम्पूर्ण जनहरूले जसरी सम्भव हुन्छ त्यसरी नै भगवानको आराधना गरून्। यहाँ बताइएका सम्पूर्ण विधिहरू गर्न सक्नेहरूले गरून्, तथापि कसैले भक्ति नछुटाउन्। जसरी सम्भव हुन्छ आफू शुद्ध भएर, शुद्ध बुद्ध भएर तन मन वचनमा पवित्रता भरेर भगवान श्री लक्ष्मीनारायणको पूजन गरून्, राधा कृष्णको पूजन गरून्। यो पुरुषोत्तम मासको समयमा विशेष गरेर जुन यो कथाको बताउने समयको प्रसङ्ग थियो अथवा प्राचीन कालको समयको थियो, त्यो बेलामा कसरी यो समयमा पवित्र रहनु पर्दछ, कसरी यो पुरुषोत्तम मासको व्रत बस्नु पर्दथ्यो भनेर यहाँ बताउनुहुन्छ। जसले यो पुरुषोत्तम मासको प्राकृतिक तरिकाले व्रत बस्नुहुन्छ उहाँहरू ब्रह्म मुहुर्त, जुन ब्रह्म मुहुर्त भनेको सूर्योदयभन्दा 1 घण्टा पहिलेको समय रहेको छ, त्यो समयमा उठेर परब्रह्म सूर्यको तेजलाई सम्झनु अनि ठुलो भाँडामा पानी लिएर नैऋत्य दिशामा जानु। पुरुषोत्तम महिनाको सेवा व्रत गर्ने व्यक्ति आफ्ना मलमूत्रहरू त्याग गर्नका लागि आफ्नो घरबाट धेरै टाढा जानुपर्दछ। धेरै टाढा अत्यन्त सुघ्घर शौचालय निर्माण गरेर अथवा कुनै त्यस्तो राम्रो प्रकारबाट आफ्ना ती मलहरूलाई त्याग गर्न सकिने ठाउँको व्यवस्था गर्नु। जुन दिनमा पनि साँझमा पनि कानमा जनै बेरेर अनि उत्तरतिर मुख गरेर त्यसै गरी आफ्नो त्यो जुन मलमूत्रहरू त्याग गर्ने ठाउँ रहेको छ त्यसलाई अत्यन्त गोप्य राखेर वस्त्रले शिर छोपेर टम्म मुख बन्द गरेर नबोलिकन नथुकिकन सास पनि नफेरिकन व्रतको समयमा व्रतीहरूले यसरी आफ्ना मलमूत्रहरू त्यागका कार्यहरू गरून्। यसरी मलमूत्र त्यागका कार्यहरू गर्दा आफूमा पनि कुनै प्रकारको अशुद्धता नरहोस्, त्यसै गरी प्रकृतिमा पनि कुनै प्रकारका अशुभ लक्षणहरू नजाउन्। यदि राम्रा रातमा भए दक्षिणतिर मुख गरेर बस्नु, उठिसकेपछि आफ्ना जुन पिसाब गर्ने अङ्गहरू रहेका छन् तिनीहरूलाई छोप्नु। त्यसै गरी शुद्ध माटो लिएर अथवा अन्य आफ्ना शरीरलाई शुद्ध बनाउने प्रकारका जुन सामग्रीहरू हुन्छन् तिनीहरूले अल्छी नमानिकन हातको दुर्गन्ध हराउने गरेर हात शुद्ध गर्नु। शुद्ध गर्दै गर्दा आफ्नो पिसाब गर्ने इन्द्रियमा 1 पल्ट, त्यसै गरी दिशा गर्ने इन्द्रियमा 5 पल्ट, देब्रे हातमा 3 पल्ट अनि दुवै हातमा 10 पल्ट, दुईटै पैतालामा 14 पल्ट माटो लगाउँदै धुँदै गर्नु। माटोको सम्भव नभए अथवा देशकाल वातावरण अनुसार जसरी सम्भव हुन्छ त्यसरी पनि यी शरीरका विभिन्न अङ्गहरूलाई अत्यन्त पवित्र बनाउनु। यसैलाई गार्हस्थ्य शौच अर्थात् गृहस्थ आश्रमीहरूको शुद्ध गराई भनिन्छ। यस्ता प्रकारले शौच गरेर मात्रै अर्थात् माटो र पानीले हात पाउ धोएर मात्रै अरू कार्यहरू गर्नु। कुनै पनि तीर्थमा त्यस प्रकारको शौच नगर्नु। यदि कुनै तीर्थहरूको भ्रमण गर्न गएको खण्डमा तीर्थको नजिकमा त्यस्तो कर्महरू गर्यो भने पाप लाग्ने भएको कारणले गर्दा त्यस्तो प्रकारले नगर्नु। तीर्थबाट केही टाढा गएर त्यस्ता कार्यहरू गर्नु उचित हुन्छ। त्यसै गरी त्यहाँको जल प्रयोग गर्दा पनि तीर्थबाट सिधै नगर्नु। तीर्थको त्यो जललाई नै प्रयोग नगर्नु, बाहिरी जललाई प्रयोग गर्नु। यदि तीर्थकै जल प्रयोग गर्नु पर्यो भने पनि त्यहाँबाट निकालेर टाढा लगेर गर्नु। त्यस्तै गरी पछिबाट तुरुन्तै त्यो पानी सीमित हुने गरी सफा गर्नु, बगाइदिनु, नत्र भने त्यो तीर्थ नै अशुद्ध हुन्छ। तीर्थमा कहिल्यै पनि त्यस्तो प्रकारको जलहरू, त्यस्तो प्रकारको मलमूत्रहरू त्याग नगर्नु। पुरुषोत्तमको सच्चा व्रत गर्ने व्रतीले यस्ता प्रकारले शौच गर्ने शुद्ध हुने काम गर्नुपर्दछ। त्यसपछि शुद्ध जलले जमिनमा 16 पल्ट वा 12 पल्ट कुल्ला गर्ने गर्नुपर्दछ। आफू शौच गरिसकेपछि त्यसपछि आफूले कुल्ला गर्नुपर्दछ। पिसाब फेरिसकेपछि चाहिँ गृहस्थीले 8 पल्ट अथवा 4 पल्ट
कुल्ला गर्नुपर्ने हुन्छ। त्यसपछि उठेर उभिएर दुवै आँखा पखालेर त्यसपछि दतिवन ल्याउनु र त्यो एउटा मन्त्र रहेको छ। यो मन्त्र राम्रोसित उच्चारण गरेर मात्रै दतिवन लगाउनु। आयुर्बलं यशो वर्च प्रजा पशु वसूनि च ब्रह्मज्ञानं च मेधां च त्वं नो देहि वनस्पते। यस्तो प्रकारको मन्त्र भन्दै हे वनस्पति दतिवन मलाई तिमी आयु बल यश वर्च प्रजा पशु वसु धन ब्रह्मज्ञान मेधा देऊ अथवा मलाई यो संसारमा चाहिने सम्पूर्ण प्रकारका भौतिक सुखहरू त्यसै गरी आध्यात्मिक सुखमा मार्ग प्रशस्त गर्ने सम्पूर्ण प्रकारका ज्ञानहरू देऊ भनेर यसरी प्रार्थना गरेर दतिवनले अथवा अरू कुनै शुद्ध गर्ने वस्तुले आफ्ना शरीरका जुन दाँतहरू रहेका छन् आफ्ना ती दाँतहरूलाई सफा गर्नु। त्यसै गरी अपमार्ग या बयरको किरा नलागेको सलक्क परेको 12 अमल लामो अनि कान्छी औला जति मोटो र मोटोपट्टिको टुप्पोमा कुच्ची बनेको दतिवनले दाँत माझ्नु। आइतबारमा दतिवन लगाउनु हुँदैन भन्ने शास्त्रीय मर्यादा रहेको छ। तसर्थ त्यो दिनमा 12 पल्ट अत्यन्त कुल्ला शुद्ध तरिकाले कुल्ला गरेर जलले विधिपूर्वक मुख शुद्धि गर्नु। त्यसपछि आचमन गरेर राम्रोसित जिउ मली अथवा अत्यन्त विधिपूर्वक स्नान गर्नु। शरीरमा भएको सम्पूर्ण प्रकारको मल त्यहाँबाट हटाउनु। शरीरमा भएको मैलाहरूलाई हटाउनु। अत्यन्त पवित्र अत्यन्त सुग्घर बन्नु। स्नान गरिसकेपछि तुरुन्तै त्यही तीर्थका देवताहरूलाई जलले मात्र तर्पण दिनु। सोझै समुद्रमा गएर मिल्ने नदीमा नुहाउनु उत्तम बताइएको छ। जुन नदी सिधै गएर समुद्रमा मिल्दछन् तिनीहरूमा स्नान गरेको अत्यन्त धेरै पुण्य प्राप्त हुन्छ। त्यसै गरी कुवामा धारामा पोखरीमा नुहाउनुलाई विद्वानहरूले मध्यम बताएका छन्। त्यसै गरी घरमै नुहाउनुलाई सामान्य स्नान कहिएको छ। यस्तो घरमै नुहाउने स्नान जो रहेको छ त्यो गृहस्थीहरूलाई मात्र कहिएको छ। गृहस्थीहरूले आफ्नो नित्य स्नान गर्नको लागि तीर्थमा नै जानु पर्दैन, नदीमा नै जानु पर्दैन, कुवामा नै जानु पर्दैन, धारामा नै जानु पर्दैन। आफ्नै घरमा पनि स्नान गर्न सकिन्छ। नुहाइसकेपछि शुद्ध सेता 2टा वस्त्र तलमाथि पहिरेर पढेको जान्ने ब्राह्मणले चाहिँ काँधमा सेतो गम्छा सधैँ राख्ने गर्नुपर्दछ। त्यसै गरी महिला तथा पुरुष जो पनि रहेका छन् अत्यन्त पवित्र वस्त्र धारण गरेर रहनु पर्दछ। त्यसपछि पवित्र ठाउँमा पूर्वमुख वा उत्तरमुख भई बसेर आफ्ना जुन सन्ध्या आदि कर्महरू रहेका छन् आफूले गर्नुपर्ने सम्पूर्ण प्रकारका बिहानका ती जपका कार्यहरू गर्नुपर्दछ। विशेष गरेर टुप्पीहरू भएका व्यक्तित्वहरूले शिखा पारी अनि दुवै घुँडाको भित्र पर्ने गरी दुवै हात राख्नु। त्यसपछि दाहिने हातको साइली औँलामा कुशको पवित्र पहिरिनु र त्यसै पवित्र सहितको हातले आचमन गर्ने काम गर्नु र हात पखाल्नु। जति बेला पनि आचमन गरिन्छ आचमन 3 पटक गरिसकेपछि हात पखाल्नु। यस्तो गर्दा त्यो पवित्र जुठो हुँदैन, किन्तु लगाएको लगाए केही खाएको खाए गर्यो भने पवित्र पनि जुठो हुन्छ। तसर्थ त्यस्तो पवित्र त्यागिदिनु पर्दछ। यस्तो पवित्र पनि लगाएर भगवानको आराधनाको लागि तयार हुनु पर्दछ। आचमन गरिसकेपछि गोपी चन्दनको माटोले निधारमा टीका लगाउनु। यो टीका ठाडो होस् अथवा सोझो होस्, राम्रो होस् अथवा लौरो ठड्याए जस्तो होस्, टीका ठाडो होस् अथवा 3 धर से 1300 होस्, त्यसको बिचमा खाली ठाउँ राखोस्। यो टीका जस्तो भए पनि फरक पर्दैन, तर टीकाको बिचमा खाली ठाउँ भने राख्नु हुँदैन। ऊर्ध्वपुण्ड ठाडोमा लगाए त त्यो ठाडो टीकामा लक्ष्मीका साथ हरि भगवान स्वयं रहनुहुन्छ। त्यसै गरी त्रिपुण्ड जुन रहेको छ 3 धर से 1300 टीका रहेको छ, जुन तिलक रहेको छ त्यो लगाए त साक्षात् महादेव नै पार्वतीका साथमा त्यहाँ आएर सदा सर्वदा निवास गर्नुहुन्छ। बिचमा खाली नभएको ठाडो वा 1300 टीकालाई त विद्वानहरूले नराम्रो मानेका छन्। तसर्थ सकेसम्म त्यस्तो प्रकारको टीकाहरू नलगाउनु। यी बाहेक अरू रङको टीका त्यागिदिनु अर्थात् नलगाउनु। गोपी चन्दनको माटोले दुवै पाखुरामा छातीमा शङ्ख चक्र गदा पद्मका चिन्हहरू धारण गर्नु। भगवानका अन्य आयुधहरूको भगवानका अन्य हतियारहरूको चिन्हहरू बनाउनु। यसलाई सारा पापहरू नाश गर्ने तथा पूजाको एउटा अङ्ग नै हो भनिएको छ। तसर्थ पूजन गर्नुभन्दा अगाडि आफ्नो शरीरमा शुद्ध प्रकारका वस्त्रहरू धारण गर्नु, त्यसै गरी तिलक धारण गर्नु, त्यसै गरी शरीरमा भगवानका दिव्य आयुधहरूको, भगवानका दिव्य हतियारहरूको, भगवानका साथमा हुने अलङ्कारहरूको छवि बनाएर अथवा छाप बनाएर लगाउनु। यसबाट
भगवान पूजनको लागि अत्यन्त तयारी भएको मानिन्छ। जुन मान्छेका शरीरमा शङ्ख चक्र आदि चिन्हहरू डामहरू देखिन्छन् त्यो मान्छेलाई मान्छे मात्र नठान्नु, त्यो त सदा सर्वदा साक्षात् भगवान हरिकै शरीर हो भनेर जान्नु। जो मनुष्य सधैँभरि दिन आफ्नो शरीरमा शङ्ख चक्र आदि चिन्हहरू हर हमेशा धारण गर्दछन् ती मनुष्यले गरेको पाप पनि बिस्तारै बिस्तारै पुण्यमा परिवर्तित हुन थाल्दछ। उसको मनैदेखि पापमा ध्यान जान छोड्दछ। जुन मनुष्यको शरीर नारायणका आयुध हतियार शङ्ख चक्र गदा पद्मले अङ्कित रहन्छ, करोडौँ पापले युक्त भएको भए पनि त्यसलाई यमराजले पनि केही गर्न सक्दैनन्। त्यसपछि ती सम्पूर्ण प्रकारका आयुधहरू शरीरमा ग्रहण गरिसकेपछि सम्पूर्ण व्यक्तित्वहरूले प्राणायाम गरेर सन्ध्या वन्दन जप आदि कर्महरू गर्नुपर्दछ। मन्त्रहरू स्मरण गर्नुपर्दछ, मन्त्रहरू जप गर्नुपर्दछ। प्रातःकालको मन्त्र जप विधिपूर्वक तारा रहँदै अथवा आकाशमा तारा देखिँदै गर्नुपर्दछ, यानि आकाशमा तारा रहँदै जप्नु पर्दछ। जबसम्म सूर्य देखिँदैन अर्थात् सूर्य उदाउँदैन तबसम्म गायत्री मन्त्र जपिरहनुपर्छ। त्यसपछि पानी उचाइ उठेर हात जोडे सवित्रे स्तवैश्रव्यो आदि जुन सूर्य उपस्थापनका मन्त्रहरू रहेका छन्, पवित्र मन्त्रहरू रहेका छन्, ती मन्त्रहरूले सूर्यको उपस्थापना गर्नुपर्दछ अथवा सूर्य भगवानलाई प्रार्थना गरेर हातमा फुल लिएर नमस्कार गर्नुपर्दछ। त्यस्तै बेलुकाको सन्ध्याको चाहिँ पहेँला घाम भएपछि सूर्य नअस्ताएसम्म पश्चिम फर्केर जप्नु भनेर बताइएको छ। उपस्थापन गर्दा चाहिँ सोझो भई उभिएर भुइँमा टेकी घुँडा नखुम्च्याई आफ्ना दुवै गोडालाई टाउकोले ढोग्नुपर्छ र उभिएर हात जोडी यस्या स्मृत्या चनामोक्त्या तपो यज्ञ क्रियादिषु न्यूनम सम्पूर्णताम याति सद्यो वन्दे तमच्युतम भन्ने पढेर जो कमी रहेको छ त्यसलाई यस मन्त्रले पूर्ण गर्नुपर्दछ। यो मन्त्र जुन यस्या स्मृत्या चनामोक्त्या तपो यज्ञ क्रियादिषु न्यूनम सम्पूर्णताम याति सद्यो वन्दे तमच्युतम भनेर यसरी प्रार्थना गर्दै आफ्ना सम्पूर्ण प्रकारका कर्महरूलाई पूर्ण गर्नुपर्दछ। जो ब्राह्मण क्षत्रिय वैश्य सम्पूर्णले विधिपूर्वक श्रद्धाका साथ सन्ध्या जप गर्दछन्, ब्राह्मण क्षत्रिय वैश्य शूद्र सम्पूर्णले जसरी भगवानको जप गर्दछन् आराधना गर्दछन् तिनीहरूलाई तिनै लोकमा नपाइने कुरा केही छैन। तिनको प्रातःकालमा जो यो गर्नुपर्ने कुरो भनियो त्यसलाई यसै गरी सबै काम गरेर दिन हुने हरि भगवानको पूजा गर्नुपर्दछ। धोइ पखाली गरेको अथवा लिपेको शुद्ध पवित्र ठाउँमा शान्त पवित्र भएर नियमपूर्वक पूर्व फर्केर बसी अगाडि गाईको गोबरले नै बाटुलो मण्डल वेदी बनाएर त्यसमाथि व्रत सिद्धिका लागि चामलको पिठोले अष्टदल कमल बनाउनु र सुनको या चाँदीको अथवा तामाको अथवा माटोको नै भए पनि बलियो एउटा नयाँ नकुच्चिएको नचुहुने माझेको शुद्ध कलश जुन त्यहाँ भुइँमा पिठोले बनाइएको अष्टदल हुन्छ अथवा वेदी हुन्छ त्यहाँ माथि राख्नु पर्दछ। त्यसपछि त्यस कलशमा शुद्ध पवित्र तीर्थहरूबाट ल्याएको कल्याणकारी जल टम्म भरेर कलशको मुखमा विष्णु अनि घाँटीमा शिवजीलाई कल्पना गरेर राख्नु पर्दछ। त्यसको भित्र फेदीमा ब्रह्माजी पनि रहनुहुन्छ। ब्रह्मा विष्णु र शिवले युक्त भएका त्यस्ता कलशहरू वरुण देवताको साथमा भएर सम्पूर्ण तीर्थहरू सम्पूर्ण नदीहरूको साथमा भएर अत्यन्त पवित्र रहन्छन्। त्यो ठाउँलाई पनि पवित्र गराउँछन्। सम्पूर्ण पूजनकर्ताहरूको पनि तन मन वचनलाई पवित्र बनाउँदछन्। त्यसै कलशको भित्र माझमा मातृका गणहरू रहन्छन् भनिएको छ। कलशको भित्र कोखामा सारा समुद्रहरू अनि सातै द्वीप टापु भएको वसुन्धरा पृथ्वी तथा ऋग्वेद अनि यजुर्वेद सामवेद अनि अथर्ववेद यी सबै नै आफ्ना अङ्गहरू व्याकरण आदिका साथ यस कलशमा रहन् भनी यस्ता प्रकारले थापेर त्यसभित्र तीर्थहरूलाई बोलाउनु र त्यसभित्र बसाउनु पर्दछ। चन्दन अक्षता फुलली कलशको मुखमा छोइराखेर सारा पापहरू दुष्कर्महरू नाश गरिदिने गङ्गा गोदावरी त्यस्तै कावेरी अग्नि सरस्वती सबै मेरो शान्तिका लागि यस कलशभित्र आउन् भनेर प्रार्थना गर्नुपर्दछ। त्यसपछि त्यस कलशलाई त्यो मन्त्रपाठपूर्वक चन्दन अक्षताहरू लिएर नैवेद्यहरूले तथा त्यस समयमा हुनेवाला फुल आदि उपचारहरूले राम्रोसित पूजा गरेर त्यस कलशमाथि पहेँलो वस्त्र बेरेको तामाको थाली वा कुनै पात्र राख्नु र त्यस पात्रमाथि सुनको राधाले सहित भएको हरिको प्रतिमा राख्नु, राधा कृष्णको प्रतिमा राख्नु अथवा लक्ष्मीनारायणको प्रतिमा राख्नु। त्यो प्रतिमा सुनले बनाइएको
राधा सहितको पुरुषोत्तम हुनुपर्दछ। अनि भक्तिमा तल्लीन भएर सम्पूर्ण भक्तहरूले अत्यन्त तनमन वचन भगवानलाई समर्पण गरेर श्रद्धा भक्तिका साथ विधिपूर्वक त्यसै प्रतिमाको पूजा गर्नुपर्छ। किनकि पुरुषोत्तम महिनाको देवता स्वामी स्वयं पुरुषोत्तम भगवान नै हुनुहुन्छ। तसर्थ पुरुषोत्तम महिना लागेपछि उनै पुरुषोत्तम भगवानको पूजा विशेष प्रकारले गर्नु नै उत्तम मानिएको छ। संसार सागरमा चुर्लुममा डुबेकोलाई उहाँले निश्चय नै उतार्नुहुन्छ। त्यस्ता भगवानलाई मनुष्यहरूले यस लोकमा कसले पो पूजा नगर्लान् र अथवा उहाँलाई पूजा नगर्ने कति अभागी होलान्। जीवनमा एकपल्ट नासिए पनि वासस्थान धनहरू तिनीहरू फेरि पनि मिल्दछन्। एकपटक भत्कियो भने पनि घर फेरि बनाउन सकिन्छ। त्यस्तै गरी सम्पत्ति नासिए पनि फेरि कमाउन सकिन्छ। छोरा छोरी यदि आफूबाट टाढा भए भने छुटे भने अथवा परलोक गए भने पनि फेरि मिल्न सक्छन्। शुभ अशुभ कर्महरू पनि फेरि गरिराख्न मिलिरहन्छ। किन्तु जुन यो शरीर रहेको छ, जुन पूर्व जन्मको संस्कारले गर्दा प्राप्त भएको छ, त्यो शरीर फेरि पाइन्न। त्यस्ता प्रकारको शरीरको रक्षा गर्नु नै धर्मका लागि हो। त्यो शरीरको रक्षा गरेर मात्र हामीले यो धर्म गर्न सक्दछौँ। अनि धर्म ज्ञानका लागि नै हो, किनकि ज्ञानले मोक्ष सुलभ हुन्छ। त्यसकारण धर्म अवश्य गर्नुपर्दछ। यो शरीर रूपी वृक्षको फल सनातन धर्म हो। यसकारण जुन शरीर धर्मले हिँड्छ त्यो शरीर फल नफल्ने रुख जस्तै बेकारको हुन्छ। अन्तकालमा सहायताका लागि न त आमा नै हुन्छन्, न त स्त्री, न त छोरा छोरी नै हुन्छन्, न त बाबु नै हुन्छन्, न त सहोदर दाजुभाइ नै हुन्छन्, न त धन नै हुन्छ। केवल धर्म मात्रै साथमा रहन्छ। वृद्धावस्था बुढ्याइ त बगिनी जस्तै डरलाग्दो हुन्छ। अनि रोगहरू चाहिँ शत्रु जस्तै हमेसा सताउने हुन्छन्। आयु चाहिँ पाल परेको भाँडोबाट दुध या पानी चुहे चाहिँ प्रतिदिन सकिँदै जान्छ। जलको तरङ्ग जस्तै लक्ष्मी चञ्चल छिन्। युवावस्था पनि फुल जस्तै चाँडै वैलाउनेवाला छ। लक्ष्मी माता पनि चञ्चल भएको कारणले गर्दा कहिले यता बस्छिन्, कहिले उता बस्छिन्, सबैलाई सदा माया गरेर बस्दिनन्। त्यस्तै गरी युवावस्था जुन उमेर रहेको छ, उमेरको घमण्ड सम्पूर्ण मनुष्यहरूले गर्दछन्। त्यो पनि फुल जस्तै चाँडै नै ओइलाएर जानेवाला छ। सांसारिक विषय सुखहरू चाहिँ सपनाका सुख जस्तै क्षणिक छन्। यसर्थ यी सबै नै बेकारका हुन्। चित्त चञ्चल छ, वित्त धन पनि चञ्चल छ, सांसारिक सुख सबै चञ्चल छ। यस्तो जानेर सांसारिक विषय वासनामा आसक्त नभइकन विरक्त रहेर धर्म कार्यमा नै लागि परेको हुनुपर्दछ। विशेष गरेर यो व्रतको समयमा अन्य सम्पूर्ण कुराहरूलाई त्याग गरेर आर्थिक लोभ प्रलोभहरूलाई त्याग गरेर विधिपूर्वक भक्तिपूर्वक भगवानको पूजन हुनुपर्दछ। जस्तै सर्पले आधा निलिसकेको भ्यागुतो पनि अगाडि आएको झिँगालाई खान चाहन्छ। त्यस्तै आधा आयु कालले निलिसकेको जीव पनि अरूलाई पिरेर धन हत्याउन लागि परेको हुन्छ। आश्चर्य छ कि मृत्युले निल्न आँटिसकेको उमेरको पुरुषको मन पनि किन सुख पाउनको लागि रमाउँछ। त्यसका लागि त वधस्थानमा लगिएको झैँ सारा सुखको आशा व्यर्थ हुनुपर्ने हो। धर्म गर्नका लागि जब मन लाग्छ त्यतिखेर धन सुलभ हुँदैन। जब धन हुन्छ र त्यतिखेर मन धर्म गर्न उत्सुक हुँदैन। यो समाजको नियम रहेको छ अथवा यो मनुष्यको यो जुन प्रकारको एउटा लेखा रहेको छ। यस्तो प्रकारको प्रकृति दिएर भगवानले नै पठाउनु भएको छ। जब चित्त मन तथा वित्त धन दुवै हुन्छन् त त्यतिखेर दान लिने सत्पात्र मिल्न सक्दछन्। त्यसकारण यी तीनवटै सम्बन्ध जुन समयमा सम्भव हुन्छ त्यो बेला विद्वान पुरुषले, ज्ञानी पुरुषले, ज्ञानी व्यक्तिहरूले केही पनि विचार नगरेर हत्तपत्त जो धन धर्म गर्न मन छ अथवा जे दान गर्न मन छ त्यो दान गरिहालुन्। धर्म गर्न मन लाग्छ त्यो धर्म गरिहालुन्। तिनीहरू नै बुद्धिमान हुन्। धेरै धन खर्च गरेर गरिने धर्महरू हजारौँ छन्। पुरुषोत्तम महिनामा थोरै धनले ठुलो धर्म गर्न सकिन्छ। यसमा केवल स्नान दान गर्नु र विष्णुको कथा सुन्नु अनि हरि भक्ति गर्नु, हरिको कीर्तन गर्नु, हरिका लीलाहरू सुन्नु यति मात्रै गरिए पनि सद्धर्मले ठुलो भयबाट रक्षा गर्छ। अहिलेसम्म त विभिन्न प्रकारका विधिहरू बताइयो। यसरी शुद्ध हुनु, यसरी पूजन गर्नु भनेर यसरी प्रतिमाहरू स्थापन गर्नु पनि भनियो। तर पनि यदि भगवान प्रति भक्ति छ, त्यसै गरी भगवान प्रति प्रेम छ तर अन्य कुराहरू समर्थ छैन भने हरि भगवानको भक्ति गरेर, हरि भगवानका कीर्तनहरू गरेर, उहाँका दिव्य लीलाहरू श्रवण गरेर, मन्त्र जपहरू गरेर पनि ठुलो पुण्य प्राप्त गर्न सकिन्छ। जस्तै गङ्गा नै ठुली तीर्थ हुन्।
कामदेव नै ठुला धनुर्धारी हुन्, विद्या नै सबैभन्दा ठुलो धन हो, गुणहरू नै रूप हो, त्यस्तै नै सबै महिनाहरूमा उत्तम महिना पुरुषोत्तम महिना हो। यो त साक्षात् पुरुषोत्तम भगवानकै रूप हो। यो समयमा गरेको सानो सानो प्रभावले पनि, सानो सानो अभ्यासले पनि ठुलो ठुलो फल दिन सक्दछ। यद्यपि यो महिना उहिले सबै शुभ कार्यहरूमा र यज्ञ आदि कामहरूमा अत्यन्तै निन्दा गरिएको थियो, तथापि पछि भगवानका कृपाले साक्षात् भगवानकै नामले पृथ्वीतलमा प्रख्यात हुँदो भयो। यस्ता प्रकारले हात्तीले टेकेको पाइलामा अरू सबै प्राणीहरूको पाइला विलीन भए जस्तै, त्यस्तै प्रकारले सारा धर्महरू पनि अनि कीर्तनहरू सबै नै पुरुषोत्तममा विलीन हुन्छन्। जस्ता प्रकारले सकल अरू नदीहरू गङ्गाजीका समान छैनन्, जस्ता प्रकारले अरू समस्त थरी थरीका रुखहरू कल्पवृक्षका समान छैनन्, अनि जस्तै पृथ्वीतलमा चिन्तामणिका समान अरू कुनै रत्न छैनन्, तथा कामधेनु जस्ता अरू कुनै गाई छैनन्, राजा समान अरू कुनै पुरुष छैनन्, वेदका समान अरू समस्त शास्त्रहरू हुनै सक्दैनन्, त्यस्तै अरू भयभरका पुण्यकालहरू यो पुरुषोत्तम महिनाको पुण्यकालको तुलना गर्न सक्दैनन्। यस महिनाको बराबरी गर्ने अरू कुनै महिना पनि छैन र कहिल्यै पनि हुन सक्ने छैन, किनकि यस महिनालाई भगवानको दिव्य आशीर्वाद प्राप्त भएको छ। आफ्नै नाम दिएर भगवानले स्थापना गरिदिनु भएको छ। पुरुषोत्तम महिनाका पनि पुरुषोत्तम भगवान नै हुनुहुन्छ। त्यसकारण श्रद्धा भक्तिपूर्वक पुरुषोत्तम भगवानको पूजा गर्नुपर्दछ। शास्त्र जान्ने विद्वान निपुण शुद्ध, त्यसै गरी भगवानका प्रिय वैष्णव सधैँ साँचो बोल्ने ब्राह्मण श्रेष्ठलाई बोलाएर मात्रै पुरुषोत्तमको पूजा गराउनु पर्दछ। हृदयमा रहेको काम क्रोध लोभ मोह मद मात्सर्य रूपी ठुला ठुला समुद्रलाई नाघेर पारी जान जो चाहन्छ उसले यस भारतवर्षमा ती आदिदेव प्रमुख देवता पुरुषोत्तम भगवानलाई पुरुषोत्तम महिनामा जसरी सकिन्छ त्यसरी अत्यन्त भक्तिपूर्वक आफूले जानेका विधिहरूद्वारा राम्रोसित पूजन गर्ने गरोस्, भगवानलाई प्रसन्न बनाउने गरोस्। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास माहात्म्ये श्री नारायण नारद संवादे दृढधन्वोपाख्याने दैनिक प्रातः कृत्य कथनं नाम 20तमोऽध्याय। हरे नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुता स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैस्ताङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः-सुरासुरगणा देवाय तस्मै नमः। नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। हरिः ओं तत्सत्। श्रीकृष्णार्पणमस्तु।